नमस्कार साथीहरू सबैजनालाई। आज म एउटा मिठो तामाङ सेलो गीत लिएर आएको छु। आशा छ हजुरहरूलाई सबैजनालाई मन पर्नेछ, किनभने यो चाहिँ एकदम फेमस सेलो गीत हो नि त। अनि त्यही भएर म चाहिँ आज यही गीत गाउन गइरहेको छु। गीत मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला है त। अब चाहिँ म यहाँ स्टार्ट गर्छु। नआए पनि ट्राई गर्ने हो नि त म चाहिँ, होइन? ट्राई द बेस्ट है, ट्राई गर्छु। केही आउँदैन, बजाउन पनि आउँदैन मलाई, तर पनि मलाई मनपर्छ, रहर छ नि त, द्याट्स वाइ। शीर्षक छ कहाँ पर्यो घर भन्ने, होइन? केटाको साइडबाट स्टार्ट हुन्छ। पहिला केटाहरू चाहिँ घुम्न गएको हुन्छ क्या, अनि त्यही क्रममा चाहिँ अब राम्री राम्री तरुणीहरू भेटेको टाइममा चाहिँ अब उनीहरू ज्वारी पर्छ है। त्यही अनुसार छ गीत चाहिँ। अब म गाउन गइरहेको छु है। कहाँ पर्यो घर जन्मै चिन जान गाह्रो कि, कुटुम्बमा हो भने जन्मै पिरती लगाऊ कि। कहाँ पर्यो घर जन्मै चिन जान गाह्रो कि, कुटुम्बमा हो भने जन्मै पिरती लगाऊ कि। सेलोमा भाका अघि लाउँदै आज त दोहरी गाउने हो, हामी त सेलुङ्गे चम्बा हो, हामीले पिरती लाउने हो। खोला खफेदा मेरो त घर चाहिँ मेरो अधिकारी, चुले हुन्छ भनेदेखि ल्याइदेऊ कि माया पिरती, चुले हुन्छ भनेदेखि ल्याइदेऊला माया पिरती। केटाको साइडबाट चाहिँ परिचय पनि दिइसक्यो, होइन? अब मन पर्यो अरे, अब केटीले नि मन पर्यो भने चाहिँ माया प्रेम जान्छ है। अब केटीले के भन्छ सुन्नुहोस् है तपाईँहरू। मै छोरी देखेर च्याङबा छेउमा आइहाल्यो, मै छोरी देखेर च्याङबा छेउमा आइहाल्यो। सेलुङ्गे रहेछ च्याङबा परिचय दिइहाल्यो, थर मेरो तामाङ युम्बा हो, कालिम्चोक घुम्न आएको, घरी ढुङ्गामा आइपुग्दा यतैको झटार भएको। सुन्दरी डाँडा काठमाडौँ पर्छ नि हजुर मेरो घर, चिनजान राम्ररी नहुँदै पिरतीको कुरा नगर, चिनजान राम्ररी नहुँदै पिरतीको कुरा नगर लसो। ल अब केटीले चाहिँ चिनजान गरेर मात्रै पिरती लाउने कुरा गर्यो भने नि। अब यो चाहिँ सेकेन्ड पार्टमा दिन्छु है तपाईँहरूलाई। यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला।